हजुर, हामी यो वर्ष एकदमै धेरै चर्चामा रहन सफल टप 10 एक्टरहरूमध्ये कसले मार्ला त बाजी यो वर्ष आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ पल्साबाट। पछिल्लो समय पल्साको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले पल्सालाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल्साको ब्याक टु ब्याक 5 फिल्म सुपरहिट साबित भइसकेको छ। अब पल्साको चाँडै नै ब्याक टु ब्याक 2 फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र हृदयभरि, त्यसै गरी म यस्तो गीत गाउँछु 2। अब यी 2 फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, यी 2 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय यी 2 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। त्यसै गरी मेगास्टार अनमोल केसीको यो वर्ष एउटा मात्र फिल्म आउने भएको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएर सुपरहिट साबित भएको थियो भने यो वर्ष मेगास्टार अनमोल केसीको एउटा मात्र फिल्म आउने भएको छ। एक वर्षको ग्यापमा एउटा मात्र फिल्म आउने भएको कारणले गर्दाखेरि पनि अनमोल केसीको चाँडै नै आउन लागेको नयाँ फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। अनमोल केसीले अभिनय गर्न लागेको नयाँ फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने उक्त फिल्ममा हामीले अनमोल केसीलाई नायकको रूपमा देख्न पाउने भएका छौँ भने भुवन केसीलाई खलनायकको रूपमा देख्न पाउने भएका छौँ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहेको छ। अहिलेसम्म हामीले भुवन केसीलाई कुनै पनि फिल्ममा भिलेनको रूपमा देख्न पाएका छैनौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अनमोल केसीले चाँडै नै अभिनय गर्न लागेको फिल्म लभ स्टोरीमा आधारित रहनेछ। त्यसैगरी अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। प्रदीप खड्काको यो वर्ष एउटा मात्र फिल्म आउने भएको छ। गत वर्ष प्रदीप खड्काको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो भने यो वर्ष प्रदीप खड्काको एक वर्षको ग्यापमा एउटा मात्र फिल्म आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर प्रदीप खड्काको फ्यानहरू नेपाली कथानक चलचित्र प्रेम गीत 3 हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने प्रेम गीत 3 फिल्म यही वर्षको चैत्र 28 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। प्रेम गीत 1 र 2 सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक 2 फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। पछिल्लो समय यी 2 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यी 2 फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुने भएको छ भने सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै रिलिज हुने भनिएको थियो, तर यतिखेर दसैँ अगाडि थुप्रै फिल्महरू लाइनमा भएको कारणले गर्दाखेरि पनि यो फिल्म दसैँ अगाडि आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। यदि दसैँ अगाडि नआए यो फिल्म तिहारपछि रिलिज हुने देखिरहेको छ। अब दर्शकबिनहरूले आकाश श्रेष्ठले सम्हालिन्छ कहिले मन र पोइ पर्यो काले फिल्मभित्र कतिको मन पर्ने हो, त्यो भने भोलिको दिनमा फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। त्यसै गरी अब चर्चा गरौँ विराज भट्टको बारेमा। विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर विराज भट्टले निर्माण गरिरहेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म कार्तिक 15 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेको हो भने यस फिल्ममा हामीले विराज भट्टले नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म लभ स्टोरी र फुल एक्सनमा आधारित रहनेछ। विराज भट्टको फिल्म नआएको करिब 3 भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा बम्पर कलेक्सन गर्ने पनि देखिरहेको छ। पछिल्लो समय विराज भट्टको एक्सन हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै आतुर छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ।
अब चर्चा गरौँ निखिलको बारेमा। पछिल्लो समय निखिलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। यो वर्ष निखिलको नेपाली कथानक चलचित्र आयो भैरव फिल्म आउने भएको छ। पछिल्लो समय आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मलाई निखिलले नै निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले निखिललाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने आयो भैरव फिल्म फुल एक्सनमा आधारित रहनेछ। आजभन्दा करिब 4 वर्ष अगाडि नेपाली कथानक चलचित्र भैरव फिल्म रिलिज भएको थियो। भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर भैरव फिल्म सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ रमित ढुङ्गानाको बारेमा। रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाको फ्यानहरू यतिखेर नेपाली कथानक चलचित्र राजा साहेब फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। यतिखेर रमित ढुङ्गाना नेपाली कथानक चलचित्र राजा साहेब फिल्मको सुटिङमा व्यस्त रहेका छन्। राजा साहेब फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ भने यो फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। रमित ढुङ्गानाको फिल्म नआएको करिब 3 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा राजा साहेब फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र राजा साहेब फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक पुष्पल खड्काको बारेमा। पछिल्लो समय पुष्पल खड्काको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय पुष्पल खड्काको ब्याक टु ब्याक फिल्म आइरहेको छ, दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर पुष्पल खड्काद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो दाल भात तरकारी। दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र दाल भात तरकारी फिल्म हिट साबित भएको थियो। त्यसै गरी पछिल्लो समय पुष्पल खड्कालाई म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ भने पुष्पल खड्काको अब चाँडै नै नेपाली कथानक चलचित्र मारुनी फिल्म आउने भएको छ। यतिखेर मारुनी फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। गीत सङ्गीत र ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले पुष्पल खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पुष्पल खड्काको एकदमै धेरै चर्चा भइरहेको छ र मारुनी फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा मारुनी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र मारुनी हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चक्लेटी नायक आर्यन सिग्देलको बारेमा। पछिल्लो समय आर्यन सिग्देलको फिल्म नआएको झनै 1 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलको चाँडै नै रिलिज हुन लागेको नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यस फिल्ममा हामीले आर्यन सिग्देललाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म साउन 30 गतिबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। हजार जुनीसम्म फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा हजार जुनीसम्म फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसै गरी आर्यन सिग्देलको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलको फ्यानहरू यतिखेर हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसै गरी अब चर्चा गरौँ दह्याङ राईको बारेमा। पछिल्लो समय दह्याङ राईद्वारा अभिनीत चलचित्रहरूले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दह्याङ राईको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म असोज 3 गतिबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने हाल यो फिल्मको एउटा गीत र टिजर सार्वजनिक भइसकेको छ। टिजरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय कबड्डी 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। कबड्डी 3 फिल्ममा हामीले मुख्य भूमिकामा दह्याङ राई र उपासना सिंह ठकुरीलाई देख्न पाउनु भएका छौँ। हजुरहरू यो फिल्म हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। यो वर्ष एकदमै धेरै चर्चामा रहन सफल यी टप 10 एक्टरहरूमध्ये हजुरहरूलाई कुन एक्टर एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त धन्यवाद।